नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म जयन्ती पुडासेनी। नमस्कार, म पुष्पाश्री कार्की। सगरमाथा प्राइम समाचारको सुरुमा अहिलेसम्मका मुख्य समाचार। प्रतिनिधि सभामा अर्थमन्त्री शर्माको राजीनामा माग, अनाधिकृत व्यक्तिसँगको साँठगाँठमा करको दर हेरफेर गरेको आरोप, अर्थमन्त्रीद्वारा आरोपको खण्डन। बालुवाटारमा राजनीतिक चहल पहल बढ्दा ओझेलमा सिंहदरबार, सरकारी काम कारबाहीमा कर्मचारीलाई झमेला, सत्ताको दुरुपयोग गरेको भन्दै प्रधानमन्त्रीको आलोचना। परीक्षणका रूपमा लागू गरिएको हप्ताको 2 दिन बिदा दिने सरकारी निर्णय बुधबारदेखि हट्यो। सरकारी कार्यालयको समयमा पनि हेरफेर। अमेरिकामा हतियार खरिद सम्बन्धी नयाँ नियम लागू गर्न अमेरिकी सिनेटरहरूको अन्तर्पार्टी समूह सहमत, बन्दुक खरिदमा थप कडाई गरिने। र एसएससी महिला टी20 च्याम्पियनसिपमा सहभागी हुने नेपाली राष्ट्रिय महिला क्रिकेट टोलीलाई बिदाई, भोलि मलेसिया प्रस्थान गर्दै। नेकपा एमालेका सांसद सुरेन्द्र पाण्डेले अर्थमन्त्री जनार्दन शर्मामाथि गम्भीर प्रश्न उठेको भन्दै शर्माको राजीनामा माग गर्नुभएको छ। आज प्रतिनिधि सभाको बैठकमा समय माग गरी सांसद पाण्डेले अर्थमन्त्री शर्मालाई बजेट निर्माणका क्रममा अनाधिकृत व्यक्तिहरूसँगको साँठगाँठमा करको दर हेरफेर गरेको आरोप लागेकाले नैतिक रूपमा पदमा बस्न नमिल्ने बताउनुभयो। उहाँले गोपनीयताको विषयलाई बाहिर सार्वजनिक गर्नु गम्भीर अपराध भएको भन्दै अर्थमन्त्री शर्मामाथि छानबिन हुनुपर्ने बताउनुभयो। सांसद पाण्डेले यस विषयमा संसदले पनि कदम चाल्नुपर्ने बताउनुभयो। पनि ध्यानाकर्षण गर्न चाहन्छु सम्माननीय प्रधानमन्त्रीको कि यति गम्भीर प्रश्नमा प्रधानमन्त्रीले यसको जवाफदेही लिनुपर्छ कि पर्दैन। यो केवल अर्थमन्त्रीको मात्रै विषय हो कि के हो, यसको जानकारी संसदलाई चाहिन्छ। नेकपा एमालेको तर्फबाट यो कुरालाई हामी गम्भीरतापूर्वक उठाएका छौँ। यसले देशमा खास गरी करको विषय ज्यादै गोपनीय विषय हो र राष्ट्रिय सुरक्षा जस्तै विषय हो, राष्ट्रिय स्वार्थको विषय हो। यस्ता गोपनीयताहरू बाहिर सार्वजनिक गर्ने र गोपनीयताहरूमा अझ साँठगाँठ र मिलिमतो गर्ने जस्ता कुराहरू गम्भीर अपराध मानिन्छन्। त्यसबारेमा छानबिन हुनुपर्दछ र संसदले यसबारेमा कदम चाल्नु पर्दछ। यसको जवाब हामी चाहन्छौँ। मन्त्रीले नैतिक हिसाबले त्यो जिम्मेवारीमा बस्न मिल्दैन भन्ने मलाई लाग्दछ। हाम्रो दलको तर्फबाट पनि हामी त्यो कुरा भन्न चाहन्छौँ। यस प्रकरणको सम्बन्धमा प्रधानमन्त्री शेरबहादुर देउवाको पनि ध्यानाकर्षण गराउनुभयो। उहाँले यस विषयमा प्रधानमन्त्री देउवाले जवाफदेहिता लिनुपर्ने भन्दै संसदलाई जानकारी गराउन पनि आग्रह गर्नुभयो। नेकपा एमालेका प्रमुख सचेतक विशाल भट्टराईले प्रतिनिधि सभामा अर्थ मन्त्रालयको विनियोजित बजेटका विषयमा अर्थमन्त्री जनार्दन शर्माले जवाफ दिने कार्यसूची हटाउन माग गर्नुभएको छ। आज प्रतिनिधि सभाको बैठकमा प्रमुख सचेतक भट्टराईले अर्थमन्त्री शर्माले दिने जवाफमा एमाले भाग नलिने भन्दै हटाउन माग गर्नुभएको हो। उहाँले बजेट निर्माण गर्ने क्रममा अर्थमन्त्रीले करका दर हेरफेर गर्न अमुक मान्छे पठाएको प्रति गम्भीर प्रश्न उठेकाले एमाले अर्थमन्त्रीको जवाफ सुन्न र छलफल गर्न तयार नभएको बताउनुभयो। यो विनियोजन विधेयकमाथिको छलफल जारी राख्ने भन्दै यहाँ 9 नम्बरमा अर्थ मन्त्रालय पनि राख्नु भएको रहेछ। जब मन्त्रीज्यूको काम क्रियाकलापमाथि यति गम्भीरतापूर्वक प्रश्न उठिसकेपछि फेरि हामी नेकपा एमालेको तर्फबाट उहाँका जवाफहरू सुन्न र उहाँको यो विषयमा छलफल गर्न बिल्कुलै तयार छैनौँ सभामुख महोदय। त्यसो भएको हुनाले आजको यो कार्यसूचीबाट यो हटाइयोस् र त्यसपछि मात्रै हामी अरू मन्त्रालयसँग सम्बन्धित कुरामा बस्छौँ, छलफल गर्छौँ। सभामुख महोदयको आग्रह हामी स्वीकार गर्छौँ। तपाईँले गम्भीरतापूर्वक बसिदिनुहोस्, मेरो यसमा ध्यानाकर्षण भएको छ भन्नुभएको छ, हामी त्यसलाई मान्न तयार छौँ। तर त्यसभन्दा अगाडि यो अर्थ मन्त्रालयको आजको कार्यसूचीबाट हटाइदिनका लागि म सभामुख महोदयसँग गम्भीरताका साथ आग्रह गर्न चाहन्छु। प्रमुख सचेतक भट्टराईले बैठकको 9 नम्बर सूचीमा रहेको अर्थमन्त्रीले जवाफ दिने कार्यसूची हटाए मात्रै बैठकमा भाग लिने बताउनुभयो।
अर्थमन्त्री जनार्दन शर्माले बजेट निर्माणमा अनाधिकृत व्यक्तिलाई संलग्न गराएको भन्ने कुरा अत्यन्तै भ्रामक, झुटा र कल्पित भएको भन्दै त्यसको खण्डन गर्नुभएको छ। बजेट निर्माणमा अनाधिकृत व्यक्तिलाई संलग्न गराइएको भन्दै प्रमुख प्रतिपक्षी दल नेकपा एमाले राजीनामा माग गरिरहेका बेला अर्थमन्त्री शर्माले यस्तो स्पष्टीकरण दिनुभएको हो। उहाँले आज प्रतिनिधि सभा बैठकमा बजेट निर्माणका लागि अर्थ मन्त्रालयमा अर्थ सचिव र राजस्व सचिवको नेतृत्वमा टिम परिचालन हुने र उनीहरूले तयार गरेको बजेटमा अर्थमन्त्रीको हैसियतमा आफूले सरकारको नीति तथा भिजन मात्रै दिने अधिकार भएको र सोही अनुसार काम गरिएको बताउनुभयो। अर्थमन्त्री शर्माले कार्य सम्पादन नियमावलीले आफूलाई बजेट निर्माण गर्नका लागि अधिकार दिएको र सोही अधिकार मात्रै आफूले प्रयोग गरेको पनि पटक पटक दोहोर्याउनुभयो। सरकारवालाहरूको सुझाव सम्बन्धित मन्त्रालयले पठाएको कार्यक्रम र योजनाहरूकै आधारमा अर्थ मन्त्रालयका पदाधिकारीले बजेट बनाउने विधि र प्रक्रिया रहिआएको अर्थमन्त्री शर्माको भनाइ थियो। अन्तर्गत रहेर मुख्यतः अर्थ सचिव र राजस्व सचिव दुईवटा सचिव रहेको व्यवस्था छ अर्थ मन्त्रालयमा र उहाँहरूको मातहतमा रहनुभएका अन्य विभागीय प्रमुखहरू र कर्मचारीहरूको तहमा विभिन्न स्तरमा छलफल भएर र विभिन्न सरकारवालाहरूबाट आएका सुझावहरू समेतलाई ध्यान दिएर प्रस्तावहरू बन्ने गर्दछन्। यो कुरा म यहाँ जानकारी गराउन चाहन्छु र त्यसलाई एउटा आवश्यक तयारी गरेर निष्कर्षमा ल्याउने र अर्थमन्त्रीले सरकारको नीति र भिजनलाई नीतिगत रूपमा निर्देशन दिने, त्यस आधारमा बजेट तयार हुने परम्परा रहेको र अहिले पनि त्यसरी नै बजेट तयार भएको कुरा म स्पष्ट गर्न चाहन्छु। मन्त्री शर्माले राजस्व परिचालनबारे राजस्व सचिव र अर्थ परिचालन सम्बन्धी अर्थ सचिवले आवश्यक तयारी गर्ने हुनाले त्यसमा अर्थमन्त्रीले खेल्न मिल्ने कुनै अधिकार नभएको पनि बताउनुभयो। कृषि तथा पशुपक्षी विकास मन्त्री महेन्द्र राय यादवले मलको समस्या दीर्घकालीन रूपमा समाधान गर्नका लागि छुट्टै निकायको स्थापना गर्नुपर्ने प्रस्ताव अघि सार्नु भएको छ। आज प्रतिनिधि सभा बैठकमा सांसदहरूले उठाएका प्रश्नको जवाफ दिने क्रममा मन्त्री यादवले नेपाल ओइल निगम जस्तै छुट्टै निकाय स्थापना गरेर मात्रै मलको समस्या दीर्घकालीन रूपमा समाधान गर्नुपर्ने उहाँले बताउनुभयो। त्यसैगरी उहाँले मल कारखाना स्वदेशमै स्थापना गर्नुपर्ने, मलको खरिद G2G प्रक्रियामा अघि बढाउन सके मात्रै नेपालमा मलको समस्या समाधान गर्न सकिने स्पष्ट पार्नुभयो। मन्त्री यादवले असार 15 गते भित्र किसानहरूका लागि मल उपलब्ध गराउने प्रतिबद्धता समेत जनाउनुभयो। G2G नै गर्दिनु। मल कारखानाको लागि धेरै लामो समयदेखि नेपालमा मल कारखाना हो भने आम किसानको, आम नेपाली नागरिकको, सबै वन्यजीवहरूको जिज्ञासाको विषय भएको कारणले मलाई लाग्छ कि मल कारखानाको लागि बजेट छुट्याइएको छ र यो बजेट यसपालिको बजेटमा छुट्टिएको र अर्को यो उद्योग मन्त्रालयसँग सम्बन्धित विषय पनि हो। कृषि मन्त्रालय मलको लागि कारखाना स्थापना हुनुपर्ने प्रयास अहिले पनि जारी छ र उद्योग मन्त्रालयबाट यसको सम्पूर्ण प्रक्रियाहरू अगाडि बढेको छ। लगानी बोर्डमा यो छलफलको विषय हो। सम्भाव्यता अध्ययन भइरहेको छ। यो अध्ययनले अब जुन निर्णय गर्छ त्यो लगानी बोर्डले नै यो मल कारखानाको स्थापना त्यहाँबाट कसरी गर्न सकिन्छ। मन्त्री यादवले मल कारखाना स्थापनाका लागि लगानी बोर्डमा सम्भाव्यता अध्ययन भइरहेको
उल्लेख गर्दै छिट्टै त्यो प्रक्रिया अघि बढ्ने आश्वासन समेत दिनुभयो। मन्त्री यादवले बेमौसमी वर्षाका कारण बालीको क्षतिपूर्ति दिने काम आफ्नो मन्त्रालयको नभएको स्पष्टीकरण दिनुभयो। मन्त्री यादवले किसान पेन्सन उपलब्ध गराउन अर्थ मन्त्रालय र सरकारवाला निकायसँग छलफल भइरहेको बताउनुभयो। मन्त्री यादवले भूमिहीन कृषक र कृषि मजदुरहरूलाई कृषक सुरक्षा कार्यक्रममा सहभागी गराइने पनि बताउनुभयो। खानेपानी मन्त्री उमाकान्त चौधरीले अरबौंको लगानीमा निर्माण गरिएको मेलम्ची खानेपानी आयोजनाको सुरुङ सुरक्षाका लागि वर्षायामसम्मका लागि त्यहाँको पानी काठमाडौँ उपत्यका ल्याउन बन्द गर्नु परेको स्पष्टीकरण दिनुभएको छ। आज प्रतिनिधि सभा बैठकमा आफ्नो मन्त्रालय अन्तर्गतको विनियोजन शीर्षकमाथि सांसदहरूले उठाएको प्रश्नको जवाफ दिने क्रममा मन्त्री चौधरीले सो स्पष्टीकरण दिनुभएको हो। उहाँले जल तथा मौसम विभागको प्रक्षेपण, मौसमविदहरूको सुझाव र सो स्थानमा जडित अर्ली वार्निङ सिस्टम विज्ञहरूबाट प्राप्त सूचना र सुझावको आधारमा सो आयोजनाको पानी काठमाडौँ ल्याउन वर्षायामसम्मका लागि बन्द गरिएको जानकारी गराउनु भएको छ। मन्त्री चौधरीले वर्षायाम सकिने बित्तिकै सो आयोजनाको पानी काठमाडौँ ल्याउने काम सुरु हुने मन्त्रालयको योजना रहेको बताउनु भएको छ। यस अवधिमा काठमाडौँवासीलाई पानीको अभाव हुन नदिन बागमतीबाट सुन्दरी जल पानी प्रशोधन केन्द्रमा पानी पठान्तर गर्ने, केयुकेल अन्तर्गतका बोरिङहरूको क्षमता अभिवृद्धि गर्ने र अन्य स्रोतको उपयोग गर्ने कार्यहरू भइरहेको उहाँले बताउनुभयो। मन्त्री चौधरीले काठमाडौँ उपत्यकाको दिगो खानेपानी व्यवस्थापनका लागि मकवानपुरको सिस्नेरी खोला, ललितपुरको ठोस्ने र भक्तपुरको महादेव खोलाबाट काठमाडौँ उपत्यकामा पानी आपूर्ति गर्न अध्ययन भइरहेको समेत बताउनुभयो। मेलम्चीको पानी पठान्तन गरी वितरण गरिएको थियो। यस अवधिमा आयोजना अन्तर्गत हेडवर्क, सुरुङ, मेकानिकल गेट लगायत संरचनाहरूको अवस्था समेत मूल्याङ्कन गरिएको थियो। काठमाडौँवासीलाई पानीको अभाव हुन नदिन बागमतीबाट सुन्दरी जल पानी प्रशोधन केन्द्रमा पानी पठान्तन गर्ने, केयुकेल अन्तर्गतका बोरिङहरूको क्षमता अभिवृद्धि गर्ने र अन्य स्रोतको उपयोग गर्ने कार्यहरू भइरहेको छ। मन्त्री चौधरीले काठमाडौँ उपत्यकाको चक्रपथभित्र खानेपानीमा सबैको सुरक्षित पहुँच पुर्याउनका लागि पाइपलाइन सञ्जाल विस्तारको काम भइरहेको पनि बताउनुभयो। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले कागज आपूर्ति हुन नसक्दा समयमै पाठ्यपुस्तक उपलब्ध गराउन नसकिएको बताउनु भएको छ। आजको प्रतिनिधि सभा बैठकमा विनियोजन विधेयक 2079 अन्तर्गत विभिन्न विषयमा छलफलका क्रममा उठेका प्रश्नहरूको जवाफ दिँदै मन्त्री पौडेलले कागजको आपूर्ति हुन नसकेका कारण समयमै पाठ्यपुस्तक उपलब्ध गराउन नसकिएको बताउनु भएको हो। त्यसैगरी पाठ्यपुस्तक छाप्ने जिम्मेवारी पाएको जनक शिक्षा सामग्री लिमिटेडका कर्मचारीहरू स्थानीय तह निर्वाचनमा जानुपर्ने स्थिति भएका कारण पनि असर परेको उहाँले बताउनुभयो। विद्यालयमा पठन पाठनको रुटिन तलमाथि भएको हुँदा र यसै वर्ष वैशाख 30 गते स्थानीय तहको निर्वाचन घोषणा भयो र सम्माननीय सभामुख महोदय मार्फत यहाँहरूलाई म के जानकारी गराउन चाहन्छु भने शैक्षिक सत्र तलमाथि हुन नदिनको निम्ति हामीले जनशिक्षा सामग्री केन्द्रसित सम्बन्धित कर्मचारीहरू पनि र विद्यालयहरू पनि निर्वाचनमा प्रयोग हुने भएको हुँदाखेरि निर्वाचन आयोगले अरू कुनै पनि प्रकारको हल वा त्यस्तो स्थान प्राप्त नगर्ने कुरा प्रष्ट थियो। शिक्षकलाई संघीय सरकारबाट 2000 रुपैयाँ थप गरी 10,000 उपलब्ध गराउन बजेट व्यवस्थापन गरिएको पनि बताउनु भयो। त्यसैगरी उहाँले
सङ्घीय शिक्षा ऐनको मस्यौदा तयार भइसकेको र सहमतिका लागि कानुन, न्याय तथा संसदीय व्यवस्था मन्त्रालय र अर्थ मन्त्रालयसँग आवश्यक छलफल भइरहेको बताउनुभयो। मन्त्री पौडेलले विद्यालय तह पूरा गर्दा विद्यार्थीमा कुनै प्रकारको व्यावसायिक सिप प्रदान गरी शिक्षालाई रोजगारीमूलक बनाउन 1 लाख विद्यार्थीलाई सिपमूलक तालिम प्रदान गरिने पनि बताउनुभयो। यो कोभिड-19 का कारण शैक्षिक सत्र 2078 मा विद्यालय लामो समयसम्म बन्द रहे। हामी यो पटक के गर्यौं भनेदेखि यी बन्द रहेका चाहिँ विद्यालयमा पठन पाठनको रुटिन तलमाथि भएको हुँदा र प्रतिनिधि सभा सदस्य सञ्जय कुमार गौतमले बर्दिया राष्ट्रिय निकुञ्ज वरपर रहेका बस्तीहरूलाई स्थानान्तरण गर्नुपर्ने बताउनु भएको छ। प्रतिनिधि सभाको आजको बैठकमा समय माग्दै सांसद गौतमले बर्दिया जिल्लामा राष्ट्रिय निकुञ्जमा रहेका वन्यजन्तुबाट मानव बस्ती असुरक्षित बनेको बताउनु भएको हो। उहाँले वन्यजन्तुको आक्रमणबाट वर्षेनी मानिसहरूको मृत्यु हुने गरेको भन्दै निकुञ्ज वरपर रहेका बस्तीहरूलाई स्थानान्तरण गरिनुपर्ने बताउनुभयो। उहाँले मानिस र वन्यजन्तु बीच बढिरहेको द्वन्द्वको भए पनि सरकार गम्भीर नभएको बताउनुभयो। सांसद गौतमले वन्यजन्तु मैत्री पूर्वाधार निर्माण गर्नुपर्ने पनि बताउनुभयो। अस्मिता थारू मधुबन नगरपालिका वडा नम्बर 2 खातामा गम्भीर रूपले घाइते भइन्। जनताहरू आन्दोलित भए, अनियन्त्रित भए र त्यसपछि फेरि त्यो भिडलाई नियन्त्रण गर्ने बेलामा एकजना 18 वर्षकी नवीना थारूको मृत्यु समेत हुन गयो प्रहरीको गोलीबाट र 22 वर्षका राकेश थारू गम्भीर रूपले घाइते भएर अहिले पनि अस्पतालमा छन्। सम्माननीय सभामुख महोदय, पाकको आक्रमणमा हुने मानव र वन्यजन्तु बीचको द्वन्द्वमा हामी पर्ने र बर्दिया जिल्लाले धेरै लामो समयदेखि यो घटनाक्रमहरू विकसित हुँदै आएको छ। हामीहरू द्वन्द्वको मानव र वन्यजन्तुको ठुलो द्वन्द्वको चपेटमा परेका छौँ। प्रतिनिधि सभा सदस्य प्रेम सुवालले नेपाली सेना र अमेरिकी सेना बीचमा 10 बुँदे सहमति हुन लागेको भन्दै सो विषयका सम्बन्धमा सरकारको जवाफ माग गर्नुभयो। उहाँले विगतमा एमाले नेतृत्वको सरकारका मन्त्रीहरूको पनि यस विषयमा संलग्नता रहेको भन्दै जिम्मेवार सबै पार्टीका मन्त्रीहरूले संसदलाई यथार्थ जानकारी गराउनुपर्ने माग गर्नुभयो। ल्याउने र अमेरिकाले ल्याएको सामानमा कर छुट दिने र प्रधान सेनापतिज्यूको अमेरिका भ्रमणमा यी सबै बोर्डामा सही छाप गराइने र त्यसपछि प्रधानमन्त्री शेरबहादुर देउबाजीलाई समेत समर्थन गराइने भन्ने आएको छ र यसमा योभन्दा अगाडिको एमालेको सरकारका मन्त्रीहरूको पनि संलग्नता रहेको भनेर बाहिर आएको छ। यसकारण यसमा जो संलग्न छन् ती सबै पार्टी, राजनीतिक पार्टी र सरकारको तर्फबाट जिम्मेवार मन्त्रीहरूले यो सदनलाई यथार्थ जानकारी दिलाउनु जरुरी छ। उहाँले सो विषय स्पष्ट नभएसम्म प्रतिनिधि सभा बैठक अगाडि बढाउन नमिल्ने धारणा राख्नुभयो। मुलुकको मुख्य प्रशासनिक केन्द्र काठमाडौँ स्थित सिंहदरबारमा भए पनि सरकारका हरेक गतिविधिहरू प्रधानमन्त्री निवास बालुवाटारबाट हुँदै आएका छन्। सिंहदरबारबाट राज्यका सम्पूर्ण गतिविधिहरू सञ्चालन हुने भए पनि सरकारका मन्त्री तथा नेताहरूले आफ्नो सहजताका लागि मुख्य केन्द्र भन्दा बाहिरबाट सरकार सञ्चालन गरिरहेका छन्, जसले सरकारका काम कारबाहीमा सधैँजसो झमेला थपिने गरेको छ। नरेन्द्र महताराको रिपोर्ट। सिंहदरबार मुलुकको मुख्य प्रशासनिक केन्द्र हो, जनताका समस्यासँग सरकार खट्ने ठाउँ। तर विगत केही वर्षदेखि सरकारका गतिविधिहरू सिंहदरबारबाट होइन, प्रधानमन्त्री निवास बालुवाटारबाट हुन थालेका छन्। प्रधानमन्त्री शेरबहादुर देउबा मात्र होइन, सबैजसो प्रधानमन्त्री पाहुनाको भेषमा कहिलेकाहीँ मात्र सिंहदरबार पुग्ने गरेको पाइएको छ। त्यसमा पनि आकल झुकल रूपमा सिंहदरबारमा गरिएको मन्त्री परिषद बैठकमा प्रधानमन्त्रीहरू सिंहदरबार पुग्दै आएका छन्। अन्यथा सरकारका महत्त्वपूर्ण र विशेष निर्णयहरू बालुवाटारबाटै स्वीकृत हुने गरेका छन्। सरकारका मुख्य सचिव र कर्मचारीहरू पनि मुलुकको प्रशासनिक निकायका फाइल बोकेर बालुवाटार धाउन बाध्य छन्, जसको असर समग्र देशको राज्य सञ्चालनमा नै परिरहेको छ।
यसअघि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले पनि बालुवाटारबाटै राज्य संयन्त्र सञ्चालन गरिरहेका थिए। ओली पनि बिरलै सिंहदरबार पुग्ने गरेका थिए। त्यति बेला राजनीतिक वृत्तमा ओलीको खुबै आलोचना भएको थियो। तर वर्तमान सरकारले पनि ओली पथलाई नै निरन्तरता दिँदा राज्यको शासन प्रणाली नै दिनानुदिन कमजोर बन्दै गइरहेको कतिपयको भनाइ छ। यसै सन्दर्भमा देशका अधिकार प्राप्त प्रधानमन्त्रीले निवासबाट नभएर कार्यालयबाटै प्रशासनिक कामहरू गर्नुपर्ने पूर्व प्रशासकहरूको भनाइ छ। प्रधानमन्त्रीहरूले पनि यसरी निवासबाट शासन चलाएको चाहिँ राम्रो होइन भन्थ्यो। यो चाहिँ राम्रो होइन कि अब यसलाई चाहिँ अफिसलाई अफिस जस्तो बनाउनु पर्ने, घरलाई घर जस्तो गर्नुपर्छ। अफिसलाई घर, घरलाई अफिस बनाउनु पनि भएन। त्यसपछि तपाईँले भन्छ सिंहदरबार यत्र मन्त्रालयहरू छन्, मन्त्रीहरू छन् होइन, सबैलाई एकैचोटि अगाडि बसेर काम गर्नु र कुनै काम परे बेलामा बोलाउने भने जस्तो त्यो हुँदैन। एउटा मन्त्रीहरूको पनि उहाँ मन्त्री प्रधानमन्त्री हो नि त होइन। त्यसरी प्रधानमन्त्रीहरू चाहिँ आफ्नो कार्यालयमा बसेर काम गर्नु नै राम्रो हो। यो अरू तरिकाले गरेको चाहिँ राम्रो परम्परा होइन। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले वार्षिक योजना तय गर्नेदेखि विभिन्न मन्त्रालयहरूको निगरानी गर्नुपर्ने प्रधानमन्त्रीको कार्यालयमा प्रधानमन्त्री शेरबहादुर देउबाको उपस्थिति बिरलै हुने गरेको छ। बन्दै गरेका नयाँ नीति नियम र तिनको प्रभावकारी कार्यान्वयनको प्रगति विवरण कस्तो छ भन्ने कुराको अध्ययन अनुसन्धान गर्ने निकाय नै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय हो। तर प्रधानमन्त्री देउबाले कार्यालयमा उपस्थिति नजनाउँदा यी कामहरू समेत प्रभावित भइरहेका छन्। प्रधानमन्त्री देउबा स्वयं प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा कहिलेकाहीँ मात्र उपस्थित हुने गरेको सोही कार्यालयका अधिकारीहरूले दाबी गरेका छन्। आउनुहुन्छ होला, अब उता मिटिङ परेन भने त आउनुहुन्छ। हाम्रो रेगुलर कामहरू यो चलिरहेको छ, त्यसमा त कुनै डिस्टर्ब छैन। आवश्यकता अनुसार आउनुहुन्छ, भन्न आउने चाहिँ होइन। होइन अवश्य हुनुहुन्छ। म त यहाँ आएको बेलामा देख्छु फेरि मैले हाम्रो त्यो गत साल स्वीकृत जुन वार्षिक कार्यक्रम र कार्ययोजनाहरू छन्, तिनै कार्यक्रम र कार्ययोजना अनुसारका हामी कामहरू गर्छौँ। प्रधानमन्त्री कार्यालय स्वभावैले अब नीति निर्माणसँग सम्बन्धित कार्यालय भएको हुनाले नीति बनाउने, नीतिको कार्यान्वयन भए नभएको अनुगमन गर्ने, नीतिमा प्राप्त पृष्ठपोषणहरूलाई त्यसलाई लिएर आगामी नीति तथा कार्यक्रमहरूमा के कसरी सुधार गर्न सकिन्छ छलफल गर्ने, यस्तो लगायतका नीतिगत कामहरू यो अदालतले बढी गर्छ। आफ्नै कार्यालयमा उपस्थिति नजनाउने तर सरकारी निवासबाटै काम कारबाही चलाउँदा यसले राज्यको शासन प्रणाली कमजोर बन्न पुगेको त होइन भन्ने चिन्ता नागरिकहरूमा देखिएको छ। जनताको करबाट सञ्चालित सरकारले प्रशासनिक ठाउँबाटै सरकारी काम गर्ने दिन कहिले आउला त? सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा नरेन्द्र महतारा, काठमाडौँ। सगरमाथा प्राइम समाचारमा अब पालो विश्रामको। विश्रामपछि परीक्षणका रूपमा लागू गरिएको हप्ताको 2 दिन बिदा दिने सरकारी निर्णय बुधबारदेखि हट्यो। सरकारी कार्यालयको समयमा पनि हेरफेर। अमेरिकामा हतियार खरिद सम्बन्धी नयाँ नियम लागू गर्न अमेरिकी सिनेटरहरूको अन्तर्पार्टी समूह सहमत। बन्दुक खरिदमा थप कडाई गरिने। र एसीसी महिला टी20 च्याम्पियनसिपमा सहभागी हुने नेपाली राष्ट्रिय महिला क्रिकेट टोलीलाई बिदाई। भोलि मलेसिया प्रस्थान गर्दै। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। देशका 3 ठूला कम्युनिस्ट पार्टीहरू गठबन्धनतर्फ उन्मुख हुन थालेका छन्। स्थानीय तहको निर्वाचनपछि एमाले, माओवादी केन्द्र र एकीकृत समाजवादीका नेताहरूले वामपन्थी एकता देशको आवश्यकता भन्दै छलफल सुरु गरेका छन्। विगतमा कम्युनिस्ट दललाई प्राप्त जनमत जोगाउन नसकेको र वामपन्थीहरूलाई फुटाउन विभिन्न शक्ति सक्रिय रहेको भन्दै वामपन्थी दल पुनः गठबन्धनको विषयलाई लिएर तीव्र छलफलमा जुटेका हुन्। अमृत ढकालको रिपोर्ट। देशका 3 ठूला वामपन्थी दलहरूले विगतमा गरेको गल्तीलाई आत्मसमीक्षा गर्दै पुनः वाम गठबन्धनको प्रयास थालेका छन्। स्थानीय तहको निर्वाचनपछि भित्रभित्रै वाम गठबन्धनको विषयमा छलफल गर्दै आएका नेताहरूले पछिल्ला दिनमा भने सार्वजनिक रूपमै वाम एकताको बहस सुरु गरेका छन्। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरेपछि ओलीको कटु आलोचक माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठ र एमाले अध्यक्ष ओलीबीच भएको भेटवार्तालाई लिएर राजनीतिक वृत्तमा वाम गठबन्धनको विषयले स्थान पाएको छ।
चाहिँ उपयुक्त समयमा गर्न सक्छ। यही असारको 15 गते बैठक बस्ने भनिएको छ। हजुर, सम्भवतः त्यो बैठकमा पनि हुन सक्छ। अब यो त जोसमा पनि भेटघाट भइरहन्छ। एउटै सदनमा एउटै चाहिँ प्रक्रियामा भएपछि चाहिँ भेटघाट नहुने त प्रश्न भएन। मुख्यतः चाहिँ तपाईँको सहकार्यसँग कतिखेर हुन्छ हुँदैन के हुन्छ भन्ने कुराको बारेमा विचार र राजनीतिले निर्धारण गर्ने विषय हो। एमाले नेता घनश्याम भुसालले त कम्युनिस्ट आन्दोलन सङ्कटमा परेको भन्दै बुधबार काठमाडौँमा वाम एकताको पक्षमा बहस नै सुरु गर्ने भएका छन्। गठबन्धनप्रति निकै रुष्ट बनेका नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले गृह जिल्ला इलाममा हुने जिल्ला समन्वय समितिको निर्वाचनमा एमालेसँग गठबन्धन गर्ने भएका छन्। एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले वाम गठबन्धनको विषयमा छलफल गर्न आफ्ना विशेष दूतलाई एमाले नेताहरू कहाँ पठाएका छन्। वाम गठबन्धनको बहस सुरु भएका बेला गुमनाम बसेका वामदेव गौतमले समेत सक्रियता बढाएका छन्। सङ्घीय निर्वाचनमा गौतम पुत्र हरिशलाई एमालेले सहयोग गर्ने शर्तमा उनी एमालेमै फर्किने एमाले स्रोतले दाबी गरेको छ। विगतमा कम्युनिस्ट दललाई प्राप्त जनमत जोगाउन नसकेको र वामपन्थी दलहरूलाई फुटाउन विभिन्न शक्ति सक्रिय रहेको भन्दै वामपन्थी दल पुनः गठबन्धनको विषयलाई लिएर तीव्र छलफलमा जुटेका हुन्। र कम्युनिस्टहरूको बिचको एकता आजको आवश्यकता पनि हो, राष्ट्रको आवश्यकता पनि हो। होइन भनेदेखि कम्युनिस्टहरू एक ठाउँमा भएन भनेदेखि कुनै पनि स्थिर सरकार बन्ने अवस्था आएन। सबै ह्याङ पार्लियामेन्ट बन्ने भयो र अनि त्यसपछि 9 महिना 10 महिना 1 वर्षमा फेरि सरकार बदलिरहने त्यो खतराको घन्टी बजिसकेको छ। किनकि कङ्ग्रेसले पनि बहुमत र लार्जेस्ट बन्न सक्ने अवस्था कङ्ग्रेसको पनि देखिँदैन। यदि वामपन्थीहरू एक ठाउँमा भइदियो भने यिनीहरू अभियसली अघिल्लो पटक यिनीहरू करिब 2 तिहाईको हाराहारीमा पुगेका थिए। लार्जेस्ट बेल स्पष्ट बहुमतका साथ सरकार बनाउन सक्ने अवस्थामा रहन्छन्। त्यसले गर्दा एउटा राजनीतिक स्थिरताको लागि पनि सरकारको स्थिरताको लागि पनि वामपन्थीहरू एक ठाउँमा आउन अहिले समयको माग र यो आवश्यकता पनि हो। एकातिर वाम गठबन्धनको विषयलाई लिएर नेताहरूले छलफल सुरु गर्नु र अर्कातर्फ माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले काङ्ग्रेसलाई ठेगान लगाइदिन्छु भन्ने अभिव्यक्तिलाई निकै चासोको साथ हेरिएको छ। नेपालको इतिहासलाई फर्केर हेर्ने हो भने कम्युनिस्ट पार्टीलाई जनताले ठूलो आश र भरोसा गरेर पटक पटक सत्तामा पुर्याएका छन्। तर कम्युनिस्ट दलले भने क्षणिक स्वार्थका लागि जनताको मतलाई कुल्चाउँदै आएका छन्। समान विचार र सिद्धान्त भएका दल एक हुनु राम्रो हो, तर नेपालमा भने नेताका स्वार्थका कारण कम्युनिस्ट मिल्ने भन्दा पनि सिद्धिने बाटोतर्फ अघि बढेको जानकारहरूले बताएका छन्। अहिले चलेको बहस प्रदेश र सङ्घीय निर्वाचन जित्नका लागि हो वा साँच्चैकै पुनः वाम दलहरू एकतर्फ हुन खोजेका हुन्, त्यो भने समयले नै देखाउनेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सम्पूर्ण लम्सारका साथमा अमृत ढकाल, काठमाडौँ। पछिल्लो समय संघीयताबारे आफ्नै खाले टिप्पणीहरू आउन थालेका छन्। कतिले संघीयता सफल देखेका छन् भने कतिले असफल देखेका छन्। यद्यपि अहिलेसम्म संघीयताबारे अन्तिम निचोड भने आइसकेको छैन। त्यस्तै बागमती प्रदेश सभाका सभामुख सानु कुमार श्रेष्ठले पनि नेपालको संघीय संरचनाबारे अनावश्यक टिप्पणी नगर्न विज्ञहरूलाई आग्रह गरेका छन्। एक रिपोर्ट। मंगलबार बागमती प्रदेश सरकारको उद्योग पर्यटन तथा वातावरण समितिले आयोजना गरेको लैंगिक तथा सामाजिक समावेशीकरण विषय कार्यक्रममा सभामुख श्रेष्ठले नेपालको संघीय संरचनाबारे अनावश्यक टिप्पणी नगर्न विज्ञहरूलाई आग्रह गरेका हुन्। उनले संघीय संरचनाबारे कसैले पनि विस्तृत र गहन अध्ययन नगरेको भन्दै संघीय संरचनाका बारेमा अनुमानको भरमा टिप्पणी बन्द गर्नुपर्ने बताए। सभामुख श्रेष्ठले प्रदेश सरकारले गरिरहेका कामको समीक्षा हुन आवश्यक रहेको पनि स्पष्ट पारे। पार्लियामेन्टले अहिलेसम्मको कार्यान्वयनको तहमा संहिताको सन्दर्भमा यो संहिता सफल छ कि छैन, यो कार्यान्वयनको तहमा कतिको प्रभावकारी छ त भनेर हचाउको भरमा संहिता फेल भयो, संहिता पास भयो भन्ने सन्दर्भ कुरा हो। यसको मलाई चाहिँ प्रभावकारिता बजेटको कुरादेखि लिएर सबैलाई यो प्रभावकारिताको एउटा मूल्याङ्कन गरेर मलाई चाहिँ हामीले अगाडि ल्याउन सकेको स्थितिमा त्यो चाहिँ भोलि आउने मलाई जेनेरेसन भोलि आउने मलाई पार्लियामेन्टहरूलाई पनि त्यो एउटा शिक्षाको विषयवस्तु हुन्छ भनेर अहिले हामीले दाता युएनडीपी लगायत कतिपय मतलब संस्थाहरूलाई पनि हामीले भन्ने पनि गरेको छ। कार्यक्रममा बागमती प्रदेश सांसद सीता लामाले अपाङ्गता भएका व्यक्तिका लागि प्रदेशले आवश्यक बजेट छुट्याउन नसकेको बताइन्। उनले सामाजिक वृत्ति विकास गर्ने कुरा कागजमै सीमित भएको र बजेटमा आउन नसकेको पनि बताइन्। अपाङ्गता भएको व्यक्तिको लागि बजेट छुट्याएको छैन। सामाजिक वृत्ति विकास गर्ने भनेको छ त्यहाँ आएको छ कुरा, तर बजेट छैन। त्यो मतलब
पेपरमा आएको छ, नीतिमा आउँदैमा मात्रै बजेट एलोकेसन नहुने बित्तिकै त्यो त भएन नि, कागजमा मात्रै डकुमेन्टेसन हुनुभयो, साँच्चै इम्प्लिमेन्टेसन गर्नको लागि छैन त्यो कुरा। कार्यक्रममा बागमती प्रदेश सांसद सरेश नेपालले नेपाली समाजमा महिलाहरूमा सबैभन्दा ठूलो समस्या सम्पत्तिको अधिकारको व्यावहारिक उपयोगको रहेको बताए। उनले जलवायु परिवर्तन र त्यसका असर ध्यानमा राखेर नदी किनारमा सडक र बस्ती बसाल्ने कुरालाई निरुत्साहित गर्नुपर्ने सुझाव दिए। सबैभन्दा ठूलो समस्या चाहिँ सम्पत्तिको अधिकारको व्यावहारिक उपयोग हो। यो नभएसम्म अरू जे जस्ता कुराहरू गरे पनि त्यो हुँदैन भने हामीले जलवायु परिवर्तन र त्यसका असरहरूको बारेमा चर्चा गर्दाखेरि नदीका किनारहरूमा रोड नबनाउने, नदीका किनारहरूमा बस्ती बसाल्ने कुरालाई निरुत्साहित गर्ने। कार्यक्रममा बागमती प्रदेश सभाका सांसद डाक्टर राजा राम कार्कीले दिगो विकासको लक्ष्य प्राप्त गर्नलाई प्रति वर्ष 34 अर्ब नेपाली पुँजीगत खर्च गर्नुपर्ने अवस्था रहे पनि साधारण खर्च बढी हुने गरेको बताए। जेन्डर सम्बन्धी रिलेटेड मात्रैलाई चाहिँ हामी दिगो विकासको लक्ष्य प्राप्त गर्नलाई प्रति वर्ष 34 अर्ब नेपाली पुँजीगत खर्च गर्नुपर्छ। यहाँ धेरै खर्च चाहिँ पुँजीगतै हुँदैन। यहाँ चाहिँ अब लैङ्गिक असमानता हटाउनको लागि लैङ्गिक समावेशीकरण, इम्पावरमेन्ट, सशक्तिकरणका जम्मै इन्डिकेटरलाई हामी सम्बोधन गर्दै जाने हो भने प्रति वर्ष 34 अर्ब पुँजीगत खर्च गर्नुपर्छ। तर यहाँ अहिले कति खर्च भइरहेछ त्यो पनि साधारण खर्च चाहिँ बढी भइरहेछ। कार्यक्रममा बागमती प्रदेश सरकारको उद्योग पर्यटन तथा वातावरण समितिकी सभापति रमा आले मगरले नागरिकले नागरिकता मैत्री ऐन भन्दा पनि नागरिक मैत्री विकास चाहेको बताइन्। सभापति आले मगरले जनतामा रहेको विकासका चाहनालाई ऐन निर्माणसँगै अघि बढाउनु पर्नेमा सरकार लाग्नुपर्ने बताइन्। बुधबारदेखि सरकारी कार्यालयको समय हेरफेर हुने भएको छ। परीक्षणका रूपमा लागू गरिएको हप्ताको 2 दिन सार्वजनिक बिदा दिने निर्णय सरकारले खारेज गरेसँगै कार्यालय समय पनि हेरफेर हुने भएको हो। गृह मन्त्रालयले सूचना जारी गर्दै भोलि असार 1 गतेदेखि कार्तिक 15 गतेसम्म तथा माघ 16 गतेदेखि चैत्र मसान्तसम्म कार्यालय समय बिहान 10 बजेदेखि अपराह्न 5 बजेसम्म हुने जनाएको छ। यस्तै कार्तिक 16 गतेदेखि माघ 15 गतेसम्म बिहान 10 बजेदेखि अपराह्न 4 बजेसम्म कार्यालय सञ्चालन हुने भएका छन्। शुक्रबार भने बिहान 10 देखि दिउँसो 3 बजेसम्म मात्रै कार्यालय खुल्ने मन्त्रालयका प्रवक्ता फणिन्द्रमणि पोखरेलले जानकारी गरेको सूचनामा उल्लेख छ। गत जेठ 1 गतेबाट परीक्षणका रूपमा सातामा 2 दिन शनिबार र आइतबार बिदा दिने निर्णय 3 साता नपुग्दै गत जेठ 23 गते बसेको मन्त्री परिषद बैठकले असार 1 देखि लागू हुने गरी खारेज गर्ने निर्णय गरेको हो। उपत्यकाका अधिकांश व्यस्त चोक तथा स्थानमा सार्वजनिक शौचालयको अभाव छ। काम विशेषले बाहिर जानुपर्दा शौचालयको अभावले शौच गर्न नपाउँदा सर्वसाधारणले शास्ति खेप्दै आएका छन्। तर कतिपय स्थानको अवस्था भने फरक छ। काठमाडौँ उपत्यकाका विभिन्न 6 स्थानमा भने स्मार्ट शौचालय निर्माण गरिएको छ। ती शौचालय सफा र चिटिक्क छन्। मेनुका लम्सालको रिपोर्ट। पर्याप्त सार्वजनिक शौचालय छैनन्। भएका शौचालयमा पनि सरसफाइको अभाव छ। व्यवस्थित र सफा सार्वजनिक शौचालय नहुँदा सर्वसाधारणले शास्ति खेप्ने गरेका छन्। तर सबै स्थानको अवस्था भने एकै छैन। उपत्यकाका केही स्थानमा स्मार्ट शौचालयको निर्माण गरिएको छ। ती स्थानको अवस्था बेग्लै छ। काठमाडौँको बानेश्वर, स्वयम्भू, विष्णुमती, रामघाट, त्रिपुरेश्वर, ललितपुरको मङ्गलबजार र पाटनढोका गरी उपत्यकाको 6 स्थानमा स्मार्ट शौचालय सञ्चालनमा छन्। यस्ता शौचालयहरू सफा र चिटिक्क मात्र छैनन्, अपाङ्ग मैत्री पनि छन्, जसले सर्वसाधारणलाई सहजता प्रदान गरेको छ। तर यस्ता राम्रा शौचालयहरू सीमित स्थानमा मात्र छन्, जसलाई उपत्यकाका अन्य स्थानमा समेत विस्तार गर्नुपर्ने सर्वसाधारणको भनाइ छ। शौचालय होइन अरू ठाउँमा पनि खोलिदिँदा हामीलाई अलि सजिलो, अलि सरल महसुस हुन्थ्यो। राम्रो छ, सफा छ होइन, युज गर्ने लायकको छ। अब टोयलेट सफा भयो भने त आफ्नो स्वास्थ्यलाई पनि राम्रो हुन्छ नि त। फोहोर भयो भने त नराम्रो भयो नि त होइन। आफ्नै स्वास्थ्यको लागि पनि हेरेर गर्नुपर्छ।
काठमाडौँ उपत्यकामा रहेका स्मार्ट सार्वजनिक शौचालयहरू लोकप्रिय बन्दै गएका छन्। शौचालयमा महिलाहरूको झोला झुन्ड्याउने ह्याङ्गर साथै सेनेटरी प्याडको समेत व्यवस्था छ। महिला र पुरुषसँगै अपाङ्ग र पर्यटकका लागि समेत छुट्याइएको छ। शौचालयमा बच्चाका लागि डाइपर, शौच गरेपछि हात धुन स्वचालित धाराको व्यवस्था समेत गरिएको छ। त्यो सँगै हात सुकाउनका लागि मेसिनको प्रयोग गरिन्छ। यस्तै बी फ्री टेक्टीको समेत व्यवस्था गरिएको छ। शौच गरे बापत 15 रुपैयाँ शुल्क तोकिएको छ, जसमा चिया निशुल्क गरिएको छ। संरचनात्मक मात्र नभई वातावरण मैत्री रहेका स्मार्ट शौचालय अन्य स्थानमा पनि निर्माण गर्न उदाहरण बन्न सकुन् भन्ने उद्देश्य रहेको स्मार्ट शौचालय निर्माण संस्थाको भनाइ छ। पालिकाका चाहिँ सम्बन्धित चाहिँ निर्णयकर्ताहरूले चाहिँ हेरुन्, देखुन् र सिकुन् भन्ने हिसाबले चाहिँ हामीले यो सुरु गरेको हो। त्यसैले अब जहिले पनि के त भन्दाखेरि हामीले यसो गरिदिनु पर्यो, उसो गरिदिनु पर्यो भनेर एउटा सुझावको किसिमले हैन, सुझाव दिने किसिमले चाहिँ हामीले भनिराख्दाखेरि सायद उहाँहरूले चाहिँ यो कुरालाई चाहिँ त्यति चाहिँ के त भन्दाखेरि गहन रूपमा चाहिँ नलिएको हुनाले अब अहिले यो आँखाले देखिसकेपछि सायद अब यसले केही चाहिँ प्रभाव गर्छ कि र अब बन्ने चाहिँ सार्वजनिक शौचालयहरू यो गुणस्तरको अथवा यो स्तरको र योभन्दा राम्रो हुन्छ कि भन्ने हाम्रो चाहिँ आशा हो। यस्ता स्मार्ट शौचालय सार्वजनिक शौचालय पनि व्यवस्थित हुन सक्छन् भन्ने उदाहरण हुन्। तर धेरै जनसङ्ख्या बसोबास गर्ने काठमाडौँ उपत्यकामा यस्ता शौचालय अपर्याप्त छन्। आम मानिसलाई सहज हुने गरी यस्ता शौचालय मानिसको बाक्लो उपस्थिति अन्य ठाउँहरूमा पनि सञ्चालनमा ल्याउन आवश्यक छ। आम मानिसलाई सहज हुने गरी यस्ता शौचालय मानिसको बाक्लो उपस्थिति हुने अन्य ठाउँहरूमा पनि सञ्चालनमा ल्याउन आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा कमल श्रेष्ठका साथमा मेनुका लम्साल, काठमाडौँ। काठमाडौँ उपत्यकाका अधिकांश स्थानहरूमा सार्वजनिक शौचालयको अभाव छ। सर्वसाधारणहरू यसबाट पीडित छन्। यही समस्याको सम्बोधन गर्न विभिन्न रेस्टुरेन्ट तथा बैंकहरूले सार्वजनिक शौचालय खुल्ला गरेको घोषणा पनि गरेका छन्। तर सर्वसाधारणले थाहा नपाउँदा समस्या अझै पनि सल्टिएको छैन। यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, तपाईले शौचालयको समस्या कतिको भोग्नु भएको छ? हेरौँ उनीहरूको भनाई उनीहरूकै शैलीमा। जो कमी त भएको थियो, कुनै बेला बाटो हिँड्दाखेरि गाह्रो हुन्छ, के हुन्छ पिसाब लाग्छ, ठाउँमा भेटिँदैन, कोही कोही बेला अब पखाला लागिरहेको हुन्छ कोही कोही मान्छेलाई होइन, डाइरिया भएको बेलामा त गाह्रो हुन्छ नि त। नहुँदाखेरि त अब बाहिर खुल्ला त मिल्दैन। त्यो बेला चाहिँ अब हाम्रो ठाउँमा शौचालय हुने हो भने त अलिक सजिलो हुन्थ्यो नि त। टोयलेट सफा भयो भने त आफ्नो स्वास्थ्यलाई पनि राम्रो हुन्छ नि त। फोहोर भयो भने त नराम्रो भयो नि त होइन। आफ्नै स्वास्थ्यको लागि पनि हेरेर गर्नुपर्छ। पहिला त एकचोटि भोगेको थिएँ मैले होइन, अब एकदमै इमर्जेन्सी लागेको थियो अनि नभएर म यहीँदेखि अब भनौँ न गएर एकैचोटि घरमा गएर नि गरे त्यस्तो पनि थियो। भइरहन्छ बट अब त्यसको लागि हामीले के अरे अभाव भइरहँदा पनि त्यसको समस्याको समाधान भने चाहिँ भइरहेको छैन। चोकमा होइन अब ठाउँमा खोलिदिएपछि यो के अरे महानगरपालिकाले हामीले पनि अलि राहत महसुस हुन्थ्यो। त्यो पनि बहुत प्रब्लम छ मैले देखेको लङ रुटमा पनि। अब सहरी एरियामा त बरु बिचरा कति मान्छेहरू अब थाहा हुँदैन अनि टोयलेट बुढा बा आमालाई झन् बढी समस्या हुन्छ, भुराले समस्या हुन्छ अनि भुराले जहाँ पनि उ गरिदिन्छ अनि गराउँछन् होइन। त्यो चाहिँ अब गर्दाखेरि धेरै नराम्रो। चक्रीय अन्नपूर्ण पदमार्गमा पर्ने मनाङको गङ्गापूर्ण ताल संरक्षणको अभावमा सङ्कटमा पर्दै गएको छ। हिमनदीबाट बनेको गङ्गापूर्ण ताल बिस्तारै पुरिन थालेपछि सङ्कटमा परेको हो। तापक्रममा भएको वृद्धिले हिमनदी तीव्र रूपमा पग्लिँदै जाँदा पहाडमा हिउँ सुक्दै गएको र ताल सागुरिँदै गएपछि तालको अस्तित्व सङ्कटमा परेको हो। मनाङबाट शान्ता कमलीको रिपोर्ट। हिमनदीबाट बनेको ताल हिउँ पग्लने क्रम बढ्दै जाँदा सङ्कटमा परेको छ। त्यसमाथि
तालको संरक्षणमा सम्बन्धित निकायबाट समेत चासो दिएको छैन। हिमनदी बग्ने क्रम बढेपछि यसले बगाएको बालुवा र माटोले ताल पुरिँदै गएको र वर्षेनी ताल पुरिने क्रम बढेको छ। मनाङ भएर थोराङ तथा तिलिचो जाने पर्यटकहरूलाई आकर्षण गर्ने सो ताल पछिल्लो समय पुरिँदै जान थालेकोले यसलाई जोगाउन सरकारले पनि आवश्यक कदम चाल्नुपर्ने स्थानीयको माग छ। माटो र बालुवा तालमा मिसिन नदिन आसपासमा तारबारसँगै वृक्षारोपण गर्न सके केही सुरक्षित हुन सक्ने आन्तरिक पर्यटकको भनाइ छ। हामी आज अवलोकनको क्रममा जिल्ला विकास समन्वय समिति लमजुङ र मनाङको संयुक्त कार्यक्रममा यहाँ आइपुगेका छौँ र आरसिटिसीले आयोजना गरेको कार्यक्रममा यो अवलोकनको क्रममा यहाँ आएका छौँ। हामी अहिले गङ्गापूर्ण तालमा छौँ। मनाङको पहिलाका भनाइअनुसार गङ्गापूर्ण ताल फराकिलो थियो र अहिले साँगुरो अवस्थामा हुँदै गएको छ। गेग्रानले पुर्दै गएको छ र हिमशिखर पग्लिएर गेगर ल्याएर ताललाई साँगुरो घेरामा बनाएको छ। यही अवस्था रहिरह्यो भने यो ताल साँगुरिने, हिमताल फुट्ने, बाढी पहिरो जाने, नदी कटान हुने अवस्थामा हुन्छ। जुन प्राकृतिक स्रोत व्यवस्थापनमा छुट्याएको रकम छ त्यसलाई नै सदुपयोग गरेर स्थानीय निकायबाट यसको खोजी गरेर यसलाई संरक्षण गर्नेतिर लागिएन भने हाम्रा प्राकृतिक स्रोतहरू त्यसै हराएर जाने अवस्था हुन्छ। यसरी नै अहिले अवलोकनको अवस्थामा जुन हामीले जोखिमपूर्ण अवस्था देख्यौँ ती अवलोकनमा देखिएका यसका असरहरूलाई न्यूनीकरण गर्नलाई हामी सक्दो भर गर्नेछौँ। समुद्री सतहको 3540 मिटर उचाइमा पर्ने गङ्गापूर्ण ताल मनाङ दिस्याङ गाउँपालिका 6 मा पर्छ। गङ्गापूर्ण हिमाल अन्नपूर्ण चौथो खाङसार काङबाट ग्लेसियर पग्लेर आएको हिमनदीले गङ्गापूर्ण ताल बनेको छ। गङ्गापूर्ण ताल तिलिचो पछिको दोस्रो पर्यटकीय आकर्षण मानि पनि प्रत्येक वर्ष ताल पुरिँदै गएको छ। मनाङको चामे गाउँपालिकाले पुरिँदै गएको तालको विषयमा आफूहरू गम्भीर भएको र संरक्षणमा ध्यान दिने बताएको छ। मनाङ जिल्लाभित्र तपाईँको यो ताल तलाइहरूमध्ये गङ्गापूर्ण ताल पनि एउटा छ। यो चाहिँ हाम्रो यो गाडीबाट एक्सेस गाडीको सुविधाबाट आएर नजिकबाट हेर्न सकिने एउटा ताल चाहिँ हिमताल गङ्गापूर्ण हिमालको फेदमा छ। यो ताल चाहिँ दिनदिन कटान त्यो गिटी बालुवा माटोले यसलाई कटान गर्दै यो चाहिँ तालको चाहिँ भोलि अस्तित्व हराउने अवस्था रहेको अवस्थामा अहिले तत्कालीन रूपमा चाहिँ गाउँपालिका र प्रदेश सरकार गण्डकी प्रदेशले चाहिँ यस ताललाई चाहिँ तपाईँको भोलिको दिनमा चाहिँ अब लोभ हुन नदिनको लागि यस ताल संरक्षणका लागि अहिले प्रदेश सरकारले 40 लाख रुपियाँ यसमा विनियोजन गरेको छ र साथै गङ्गापूर्णले नै आगामी दिनमा यसमा चाहिँ एउटा टिपिआर बनाएर नै कामको लागि अगाडि बढेको अवस्था छ। जिल्लाको एउटा नेतृत्वको हिसाबले भन्दाखेरि तर मेरो क्षेत्र नभए तापनि मैले त्यहाँका अध्यक्षज्यूहरूसँग कोर्डिनेट गरेको छु। त्यो तालले हामीले संरक्षण गर्न सक्यो भने यो मनाङको एउटा अस्तित्व रहन्छ। गङ्गापूर्ण हिमाल अन्नपूर्ण 4 खाङसार काङ ग्लेसियर डोमबाट बगेर आएको हिमनदीबाट बनेको तालको 3 भागमध्ये 1 भाग हराइसकेको स्थानीयहरूले बताएका छन्। झन्डै 21.8 हेक्टर क्षेत्रफलमा फैलिएको यो ताल सफा भएको बेला निलो, वर्षायाममा सेतो र हिउँदयाममा हिउँ जम्ने अनौठो विशेषता भएको ताल मानिन्छ। वर्षेनी खस्ने हिउँ पहिरोले पुरिँदै जान थालेपछि मनाङको गङ्गापूर्ण हिमताल संरक्षण गर्न पर्खाल लगाइएको छ। सगरमाथा टेलिभिजनका लागि मनाङबाट शान्ता कमलीको रिपोर्ट। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि। अमेरिकामा हतियार खरिद सम्बन्धी नयाँ नियम लागू गर्न अमेरिकी सिनेटरहरूको अन्तर्पार्टी समूह सहमत। बन्दुक खरिदमा थप कडाई गरियो। र एसएससी महिला टी20 च्याम्पियनसिपमा सहभागी हुने नेपाली राष्ट्रिय महिला क्रिकेट टोलीलाई बिदाई। भोलि मलेसिया प्रस्थान गर्नु। सगरमाथा प्राइम समाचारमा अब पालो अर्थ समाचारको। पछिल्लो 2 साता भन्दा बढी निरन्तर रूपमा गिरावट आएको नेप्से परिसूचक 1.5 वर्षपछि 2000 बिन्दु भन्दा तल झरेको छ। नेप्से परिसूचक आज राति
18 महिना यताकै कम बिन्दुमा झरेको हो। 2077 पुस पहिलो सातासम्म 1998.65 बिन्दुमा कारोबार भएको थियो। तत्पश्चात गत असारदेखि फराकिलो अङ्कले नेप्से सूचक र कारोबार रकम समेत बढ्दै गएको थियो। गत साउन अन्तिमसम्म बजार बढेर 3200 अङ्कमाथि पुगेको थियो। तर चालु आर्थिक वर्ष लागेसँगै निरन्तर रूपमा गिरावट हुँदै आएको नेप्से आज 36.08 अङ्कले घटेर 1996.25 बिन्दुमा झरेको छ। त्यस्तै सेन्सिटिभ इन्डेक्स 6.48 अङ्कले घटेको छ भने फ्लड इन्डेक्स 2.29 अङ्क र सेन्सिटिभ फ्लड इन्डेक्स 1.8 अङ्कले घटेको छ। सगरमाथा प्राइम समाचारमा अब पालो खेल समाचारको। मलेसियामा आयोजना हुने एसीसी महिला टी20 च्याम्पियनसिपमा सहभागी हुने नेपाली राष्ट्रिय महिला क्रिकेट टोलीलाई आज विदाई गरिएको छ। नेपाल क्रिकेट संघ क्यानले आज एक कार्यक्रमको आयोजना गरेर एसीसी महिला टी20 च्याम्पियनसिपमा सहभागी हुन बुधबार मलेसिया प्रस्थान गर्न लागेको टोलीलाई विदाई गरेको हो। टोलीलाई राष्ट्रिय खेलकुद परिषद राखेपका सदस्य सचिव टङ्कलाल घिसिङ र क्यानका पदाधिकारीले विदाई गरेका हुन्। विदाईपछि नेपाली टोलीकी कप्तान रुबिना छेत्रीले एसिया कपमा छनौट भएर फर्कने बताइन्। खेल समाचारसँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौं। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। प्रतिनिधि सभामा अर्थमन्त्री शर्माको राजीनामा माग। अनाधिकृत व्यक्तिसँगको साटकाटमा करको दर हेरफेर गरेको आरोप। अर्थमन्त्रीद्वारा आरोपको खण्डन। बालुवाटारमा राजनीतिक चहल पहल बढ्दा उजेलमा सिंहदरबार। सरकारी काम कारबाहीमा कर्मचारीलाई झमेला। सत्ताको दुरुपयोग गरेको भन्दै प्रधानमन्त्रीको आलोचना। परीक्षणका रूपमा लागू गरिएको हप्ताको 2 दिन बिदा दिने सरकारी निर्णय बुधबारदेखि हट्यो। सरकारी कार्यालयको समयमा पनि हेरफेर। अमेरिकामा हतियार खरिद सम्बन्धी नयाँ नियम लागू गर्न अमेरिकी सिनेटरहरूको अन्तर्पार्टी समूह सहमत। बन्दुक खरिदमा थप कडाई गरिने। र एसीसी महिला टी20 च्याम्पियनसिपमा सहभागी हुने नेपाली राष्ट्रिय महिला क्रिकेट टोलीलाई विदाई। भोलि मलेसिया प्रस्थान गर्दै। हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha.tv नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।